हेलो साथीहरू नमस्कार, म आज फेरि उपस्थित भएको छु। आज चाहिँ म तामाङ सेलोको आलाप कसरी बजाउने, म त्यसको केही टेक्निकहरू बताउन गइरहेको छु। आज मेरो हातमा यो सी सार्पको बाँसुरी छ। मेरो अघिल्लो लेसनहरूमा पनि भनेको छु, केही अलिअलि जानकारी दिएको छु। तामाङ सेलो बजाउँदाखेरि तपाईँले धुनहरू बजाउँदाखेरि प्रायःजसो रेलै सामान्नुपर्छ, तर सालै सामान्यहरू पनि बजाउन सकिन्छ। त्यो बारेमा मैले चर्चा अघिल्लो भिडियोहरूमा गरिसकेको छु। आज चाहिँ म सजिलो तरिकाले तामाङ सेलोको आलाप कसरी बजाउने भन्ने कुरो बताउन गइरहेको छु। यो सिसापको बाँसुरी तपाईँले रेलाई सामानेर बजाउनु भयो भने तामाङ सेलो बजाउन सजिलो हुन्छ, तर साबाट नबज्ने होइन। यो सिसापको बाँसुरीले रेलाई सामानेर बजाउँदाखेरि स्केल चाहिँ डिसार्प हुन गयो, यो कुरो याद राख्नु होला। म पहिला आलाप बजाउँछु, त्यसपछि त्यो कसरी बजाउने भन्ने म तपाईँहरूलाई सिकाउँछु। मैले पहिल्यै भनिसकेँ, रेला सामान्नुहोस् स्केल डिसार, बाँसुरी सिसार। रे सा ध सा रे म प ध प म प म, यो भनेको चाहिँ स्केल अनुसार चाहिँ डिसाफको स्केलमा चाहिँ म ग हुन्छ। रे सा ध सा रे म प ध प म म प ध सा ध प म गरे। साधा सारे मारे साधा सारे म गरे गर्दैन म गरे सारे गरे साधा सारे सारे साधा सारे सारे साला छोएर जाने। अब माथि जाउँ अलिकति। रे म रे सा ध सा रे म प ध रे रे सा ध अझ माथि जाउँ। ध सा रे म ग रे सा ध सा रे ग रे सा रे ग रे सा रे ग रे सा रे ध सा रे ग रे सा रे ग रे सा रे ग रे सा रे रे सा ध प म म प ध स ध प ध प म प म रे म रे सा रे सा ध
धसारे मरे गा धसारे गरे सारे गरे सारे यसरी तपाईँले रेलाई सामानेर बजाउन सक्नुहुन्छ। अब तामाङ सेलोको एउटा म्युजिक पिसको इक्जाम्पल दिन्छु तपाईँलाई। अब यो पिस हेर्नुहोस् यहाँबाट पनि बजाउन सकिन्छ, यो डिसाको बाजाले अब यसबाट बजाउनु अलिक अप्ठ्यारो अप्ठ्यारो हुन्छ, त्यति मिठास आउँदैन, त्यही भएर तामाङ सेलोहरू यहीबाट बजाउँदा नै राम्रो हुन्छ। फेरि साबाट बज्दै नबज्ने छ होइन, साबाट पनि बज्छ, आलापहरू चाहिँ रेबाट बजाउँदाखेरि तपाईँलाई राम्रो हुन्छ। मैले अलिकति त अघिल्लो भिडियोहरूमा पनि यो यसबारेमा बताइसकेको छु र साथीहरू यही थियो यो छोटो तामाङ सेलोको जानकारी। हस्त, धन्यवाद।